एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर शपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। NBTC नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार। आजको मुद्दाबाट म दीपक गरियालको। आज हामी आजको मुद्दामा मुलुककै पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसको आउँदो 14औं महाधिवेशनको पूर्व तयारीका बारेमा कुराकानी केन्द्रित गर्छौं। हुन त कांग्रेस बाहेक अरू पार्टीको पनि महाधिवेशन हुने क्रम छ, तर चर्चा बढी नेपाली कांग्रेस पार्टीको महाधिवेशनको देखिन्छ। त्यसो त नेपाली कांग्रेसलाई महाधिवेशन गर्न पनि निकै सकस भएको पटक पटकको महाधिवेशन कार्यतालिका संशोधनले देखाउँछ। आउँदो यही मङ्सिर 24 देखि 26 सम्म महाधिवेशन हुने भनिएको छ। भदौमा सुरु भएको वडा अधिवेशन अझै केही जिल्लामा थाँती छ भने जिल्ला अधिवेशन, प्रदेश अधिवेशन, 6 तहको अधिवेशन पेचिलो बनेको छ। 4 वर्षमा हुनुपर्ने कांग्रेसको महाधिवेशन 6 वर्ष पुग्दा पनि शङ्काको घेरामा छ। त्यसो त कांग्रेसको भातृ संगठनहरूको अधिवेशन पनि भएको छैन। यसले नेपाली कांग्रेसभित्रको आन्तरिक लोकतन्त्रमा प्रश्न खडा भएको छ। कांग्रेस डडेलधुराका जिल्ला सभापति केन्द्रीय कार्यालय सानेपामा पुनः वडा अधिवेशन हुनुपर्ने माग राख्दै अनसनमा बसेका छन्। डडेलधुरा पार्टी सभापति शेरबहादुर देउबाको गृह जिल्ला पनि हो। जिल्ला सभापतिले देउबा पक्षले एकलौटी केन्द्रीय हस्तक्षेप गरेको आरोप लगाएका छन्। त्यसो त देशभर अधिवेशन प्रक्रियामा आम कार्यकर्ताको चित्त दुखाइ छ। यसको पछाडि पार्टी सभापति शेरबहादुर देउबा पुनः सभापति बन्ने जालझेलको संज्ञा विश्लेषकहरूले दिने गरेका छन्। यसैबीच कांग्रेस महाधिवेशन आन्तरिक लोकतन्त्र नेतृत्वको दाबी मुलुकको आवश्यकतालाई जोडेर अबको कांग्रेस कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा अहिले हामी विश्लेषक तारानाथ दाहालसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ नेपाल पत्रकार महासङ्घका पूर्व सभापति पनि हुनुहुन्छ। यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। म तारानाथ दाहालजीलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ आजको मुद्दामा दाहालजी। धन्यवाद छ दीपकजी र सबै श्रोताहरूलाई पनि मेरो नमस्कार छ। नेपाली कांग्रेसको महाधिवेशन नजिक आइरहेको छ र अझै महाधिवेशन हुने नहुनेमा शङ्का व्यक्त भएको देखिन्छ। पूर्व तयारी चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? महाधिवेशन चाहिँ अब 14औं महाधिवेशन तपाईँको आजभन्दा 1.5 वर्ष पहिला नै भइसक्नु पर्ने थियो। 4 वर्षमा हुनुपर्ने महाधिवेशन सम्पन्न गर्न यो केन्द्रीय समिति र नेतृत्वले रुचि देखाएन भनौँ, अरुचि देखाएर त्यसलाई 5 वर्षमा गर्ने तयारी गर्यो। तर 5 वर्षमा पनि गर्नुपर्ने पूर्वाधारहरू, खास गरी सदस्यता व्यवस्थापन लगायतका कामहरू समयमा गर्न सकेन, जसले गर्दाखेरि अहिले 14औं महाधिवेशनको 7 पटक सारेर मङ्सिरको अन्तिम सातामा मिति तोकिएको छ। तर अब त्यसका लागि गरिनुपर्ने अरू फेरि 6 तहको अधिवेशनहरू चाहिँ हुन सकिरहेको अवस्थाहरू अझै छैन। एक किसिमले 7 तहकै भनौँ, कतिपय जिल्लामा कतिपय पालिकाहरूको त वडाको अधिवेशन पनि अझै बाँकी छ। यस हिसाबले हेर्दाखेरि अब यो 4 हप्ताभित्रमा नेपाली कांग्रेसको सम्पूर्ण तपाईको चाहिँ महाधिवेशनका प्रक्रियाहरू पुरा हुनुपर्ने अवस्था छ। खास गरी महाधिवेशन भन्दा पनि यो महानिर्वाचन जस्तो सम्पूर्ण कार्य समितिहरूमा नयाँ पदाधिकारीहरूको निर्वाचन गर्ने प्रक्रिया अहिले चालु छ र कांग्रेसको 14औं महाधिवेशन एउटा नेतृत्व छनौटको निर्वाचनको जस्तो ढङ्गले अगाडि बढिरहेको छ र अझै हुनुपर्ने वडा तहको, पालिका तहको अनि प्रदेश क्षेत्रीय समिति भन्ने एउटा नयाँ संरचना पनि नेपाली कांग्रेसले बनाएको छ आफ्नो संगठनमा। त्यसपछि यो प्रतिनिधि सभा क्षेत्रहरू जुन चाहिँ पुरानो निर्वाचन क्षेत्रहरूको आधारको संगठन संरचना थियो त्यसको भयो। त्यसपछि जिल्ला कार्य समिति यो छ भने अब नयाँ प्रदेश, यो 7 वटा प्रदेश मुलुक प्रादेशिक संरचना गएपछि अहिलेसम्म नेपाली कांग्रेसले आफ्नो संगठन संरचना निर्माण गरेको थिएन। त्यो पनि अहिले निर्वाचन गर्नुपर्ने अवस्था छ। त्यसपछि मात्रै केन्द्रीय महाधिवेशन
को एउटा त्यसका लागि आवश्यक पूर्वाधार बन्छ, प्रतिनिधिहरूको छनौटको प्रक्रिया सकिन्छ। तर त्यो जुन कामहरू हुन सकिरहेको छैन त्यसले तपाईँले गरे जस्तै महाधिवेशन हुन्छ त, अझै हुन्छ त, यो 7औं चोटि सारेको मितिमा नि भन्ने आशंका चाहिँ व्याप्त नै छ। जुन खालको विवादहरू देखिन्छ नि अहिले तपाईँले पनि भन्नुभयो वडा अधिवेशनको सन्दर्भमा लिएर अब यो तराईतिरका केही जिल्लाहरूमा र खास गरी पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको जिल्ला सभापति त काठमाडौँमा अनसनमा बस्नु भएको छ। यो स्थिति चाहिँ कसरी सिर्जना भयो कङ्ग्रेसभित्र? नेपाली कङ्ग्रेसको एउटा समस्या के देखिन्छ भने यसको मुख्य तपाईँको यो पार्टीको समस्या यसको सदस्यता प्रणाली नै व्यवस्थित छैन, अस्तव्यस्त छ। र यसको दुई किसिमको सदस्यता प्रणाली छ, एउटा चाहिँ साधारण सदस्य, अर्को चाहिँ क्रियाशील सदस्य। साधारण सदस्यको त यो पार्टीले मासमा कसलाई बनाउँछ, कसरी बनाउँछ त्यसको कुनै अभिलेख राख्ने, नवीकरण गर्ने भन्ने पद्धति नै छैन। क्रियाशील सदस्यता चाहिँ यसको एउटा एक्टिभ मेम्बरसिप चाहिँ नेपाली काङ्ग्रेस पार्टीको जग जस्तो हो। तर त्यो एक्टिभ मेम्बरसिप हरेक वर्ष वितरण हुनुपर्ने अनि प्रत्येक वर्ष नवीकरण हुनुपर्ने विधानमा लेखिएको छ, तर त्यो अनुसार कहिल्यै पनि काम भएको देखिँदैन। र प्रत्येक जिल्लामा तपाईँको तराई र पहाडका केही जिल्ला मात्र होइन, सायदै तपाईँको चाहिँ कुनै जिल्ला र कुनै गाउँ छैन होला जहाँ चाहिँ क्रियाशील सदस्यताको बारेमा झगडा नभएको होस्। र यो आफ्नो जो चाहिँ पार्टीको विभिन्न संरचनाहरूमा त्यसको जिम्मेवारीमा छन् उनीहरूले सदस्यता वितरणमा आफू खुसी, आफ्ना अनुकूलको मानिसहरूलाई क्रियाशील सदस्यता दिने, नवीकरण गरिदिने, अनि आफूसँग असहमतहरूलाई नवीकरणै नगरिदिने, सदस्यता नदिने, अनि सदस्यता प्रणालीको नियमित नवीकरण नगर्ने, अधिवेशनको समयमा मात्रै नवीकरण गर्न सुरु गर्ने, अनि त्यसले चाहिँ एउटा अस्तव्यस्तता देखिन्छ। र यसको मूल कारण चाहिँ नेपाली काङ्ग्रेसको सदस्यता प्रणाली नै हो। र अहिले पनि समस्या महाधिवेशनको लागि सदस्यता प्रणाली अन्तिम तपाईँको यो अघिल्लो हप्ता मात्रै रौतहटको समस्या समाधान भयो भनेर आयो, नत्र अहिलेसम्म बाँकी नै थियो। डडेलधुराको हकमा पनि क्रियाशील सदस्यताकै विवाद हो, त्यहाँ चाहिँ जिल्ला कार्य समिति र मैले अलिकति बुझ्न नसकेको दालजी, जस्तो यति लामो प्रजातान्त्रिक एक्सर्साइज गरेको पार्टीको यस्तो विवाद किन? एउटा सिस्टम बसाल्ने त कङ्ग्रेसले होला नि होइन? जस्तो कैयौँ कम्युनिस्ट पार्टीहरूले त त्यो महाधिवेशन महाधिवेशन नगरेको छ होइन, एकल नेतृत्व नै देखिन्छ लामो समयसम्म। एक्ज्याक्टली। अब कङ्ग्रेसको अहिलेसम्म मैले भने नि यसको डिप रुटेड समस्या नै तपाईँको सदस्यता प्रणाली हो, र जसलाई संस्थागत रूपमा व्यवस्थित गर्न कुनै कठिनाइ थिएन, त्यो चाहिँ कुनै गाह्रो कुरा होइन। तर यसको जो संस्कार नै कसरी विकसित भएको छ भने पार्टीको वैधानिक तपाईँको सङ्गठन संरचनामा सहभागी हुन पाउने मानिस र नेता कार्यकर्ताहरूको छनौट गर्ने कुरालाई नेतृत्वले आफ्नो स्वेच्छाचारी तपाईँको निर्णयद्वारा नै त्यसलाई मुठीमा राख्न, कब्जामा राख्न खोजेको गलत संस्कारको यो उपज हो। र अहिले यो वर्तमान नेतृत्व मात्र होइन, नेपाली काङ्ग्रेसको तपाईँको इतिहासमा हेर्नु हो भने क्रियाशील सदस्यताको यस्तो झगडा निरन्तर छ। अब खास गरी 47 सालपछि 48 सालमा सम्पन्न भएको 8औं महाधिवेशनमा त्यति धेरै थिएन, तर 9औं महाधिवेशनदेखि हरेक महाधिवेशनमा हामीले यो झगडा सुन्दै आएका छौँ र त्यो झगडा अझ थपिँदै गएको देखिन्छ। सिस्टम अझै बस्न सकेको छैन, एउटा के गर्ने भन्ने जस्तो भन्नु एउटा कानुनी रूपमा सिस्टम भने त तपाईँको नीति र कानुनले विधानले बनाउने हो। विधान र तपाईँको कानुन नीतिहरूको आधारमा त त्यो भनिएको छ क्रियाशील सदस्यता महाधिवेशनको 6 महिना अगाडि नवीकरण गरिँदैन, अनि हरेक वर्ष एक्टिभ भएका मानिसहरूलाई क्रियाशील सदस्यता वितरण गरिन्छ। त्यसको पनि प्रस्ताव गर्छ वडा समितिले, क्षेत्रीय समितिले त्यसको सिफारिस गर्छ, जिल्ला समितिले त्यसलाई अनुमोदन गर्छ, केन्द्रले त्यसको अभिलेख राख्छ, र त्यो चाहिँ अभिलेख प्रणाली चुस्त दुरुस्त हुन्छ र हरेक वर्ष नवीकरण गरिन्छ भनेर यो नियमावलीमा, विधानमा यी कुराहरू लेखिएका छन्, निर्णय पनि हुन्छन्, तर कार्यान्वयन हुँदैन। र कार्यान्वयन तपाईँको चाहिँ कहिल्यै पनि त्यो भएको देखिँदैन र त्यसले सिस्टम विकास हुन दिएको छैन। त्यसैले मैले के भनेको छु भने यो प्रणाली
नीतिगत रूपमा आएको समस्या भन्दा पनि यो नियतको समस्या हो र नेतृत्वको नियत नै स्वच्छ देखिँदैन। जो नेतृत्वमा स्थापित छन् सबै तहमा यसको पछाडि जालझेल छ। यसरी सर्टकटमा भनौँ, यसको पछाडि जालझेल छ भनौँ। म तपाईँसँग धेरै कुराहरू गर्नुपर्ने भएको हुनाले यतातिर म त्यति जान चाहिनँ। अब कङ्ग्रेसको नीति तथा कार्यक्रम चाहिँ के त? अब मुलुकले एक खालको सङ्कट भोगिरहेको छ अहिले पनि होइन। हिजो आज पनि तपाईँ राष्ट्रिय राजनीति देखिरहनु भएकै छ होइन। तर मैले जहाँसम्म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले जुन निर्णय गरेको छ यो अहिलेको महाधिवेशनमा यो बहसै नगर्ने भने, यो लोकतान्त्रिक पार्टीले महाधिवेशनमा बहस नगर्ने नीति तथा कार्यक्रम, यसको पछाडि के रहस्य होला? तपाईँ के भन्न सक्नुहुन्छ विषयमा? यो त हेर्नुहोस्, यो एकदमै हास्यास्पद हो। यो चाहिँ तपाईँको अत्यन्त हास्यास्पद हो। यो नेतृत्वले असक्षमता हो। महाधिवेशन गर्नुपर्छ र महाधिवेशनमा तपाईँको विभिन्न यो विगत 13औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्मका अवधिका सम्पूर्ण राजनीतिक सामाजिक समीक्षा गर्नु पर्यो। राष्ट्र कहाँ पुग्यो, समाज कहाँ पुग्यो, पार्टी को भूमिका के कस्तो भयो, अब भावी दिनमा राष्ट्रका अगाडि, विश्वका अगाडि, समाजका अगाडि के चुनौती छन्, ती चुनौतीहरूलाई नेपालले कसरी सम्बोधन गर्ने, अनि त्यो सम्बोधन गर्न नेपाली काङ्ग्रेसले कस्तो योजना बनाउने, कस्तो नीति लिने, कस्तो कार्यक्रम बनाउने, यी यावत कुराहरू गर्नको लागि नै महाधिवेशन गर्नुपर्ने हो र महाधिवेशनको अर्थ नै त्यही हो। तर यसपटक के छ भनेदेखि काङ्ग्रेस त्यो कुनै नीति, कार्यक्रम, योजना, प्रस्तावहरूमा नपसिकन निर्वाचन मात्रै सम्पन्न गर्ने गरी गयो। यसबाट के बुझिन्छ भनेदेखि नेतृत्व महाधिवेशन गर्न तयार थिएन, खालि बाहिर मात्रै यो भनिरहेको थियो। तर अहिले निर्वाचन आयोगले यो संविधानको धारा 269 को व्यवस्था अनुसार 5 वर्षभित्रमा केन्द्र र प्रदेश तहको निर्वाचन गरेकै हुनुपर्ने संवैधानिक व्यवस्थालाई अलिकति कडाइका साथ नियमन गर्ने संकेत दिएको कारणले मात्रै नेपाली काङ्ग्रेस यो महाधिवेशनलाई एउटा निर्वाचनको माहौल रूपमा मात्रै प्रयोग गर्दैछ। यसले के देखिन्छ भने नेपाली काङ्ग्रेसले चाहिँ यो तपाईँको यो 14औं महाधिवेशनबाट जुन बाटो लेला, जुन नीति लेला, जुन कार्यक्रम लेला, जे प्रस्ताव लेला, जे दृष्टिकोणहरू बनाउला भनेर हेरिरहेका मानिसहरूको लागि एउटा निराशाको अवस्था देखिन्छ। यो चाहिँ एउटा राजनीतिक नेपालको एउटा पुरानो लोकतान्त्रिक पार्टी र नेपालको सम्पूर्ण लोकतान्त्रिक आन्दोलनको एउटा अगुवाई गरिरहेको, संस्कारगत हिसाबले पनि प्रजातान्त्रिक संस्कारलाई हुर्काउनु पर्ने, मलजल गर्नुपर्ने, अरूलाई प्रशिक्षित गर्नुपर्ने यो पार्टी यसरी वैचारिक शून्यता र समयको पच्चावलाई व्यवस्था गर्ने अवस्थामा रहेर महाधिवेशन गर्नु चाहिँ यो एउटा प्राविधिक महाधिवेशन मात्रै जस्तो देखिन्छ। भनेपछि काङ्ग्रेसले 14औं महाधिवेशन गर्दा पनि उसको जुन अब भावी रणनीति, अब काङ्ग्रेस कसरी जाने, समय अनुसार कसरी चल्ने भन्ने कुरामा चाहिँ यथास्थितिमै बस्ने भयो होइन। त्यो कुनै नयाँ अब किनभने काङ्ग्रेसको 13औं महाधिवेशन हुँदाखेरि तपाईँको संविधान आएको मात्रै थियो, त्यसपछि तिनै तहको निर्वाचनहरू भएको थिएन। अब संघीय प्रणालीहरूको प्रयोगै सुरु भएको थिएन। अब यो संविधानको चाहिँ पहिलो एक चक्र अहिले पुरा हुँदैछ, स्थानीय तहको एक चरण पुरा हुँदैछ, प्रदेशको फङ्सन हामीले देखिरहेका छौँ। संविधानले अब अपनाएका मूल सिद्धान्तहरू कति कार्यान्वयन हुन सके, कति हुन सकेनन्, कहाँ जाँदैछ। फेरि विश्वमा पनि तपाईँको धेरै ठुलो परिवर्तन आएको छ। यो बिचमा हाम्रै छिमेकी चीन चाहिँ आज विश्व शक्तिको रूपमा उदय भएको छ र यसले विश्वको राजनीतिको लागि एउटा ध्रुवीकृत गरेको अवस्था छ। संसारमा अनेकौं अरू समस्याहरू आए, तपाईँको यत्रो क्लाइमेट चेन्जको कुराहरू पनि छ, विश्वमै एउटा तपाईँको नयाँ नयाँ चुनौतीहरू आएको छ, प्रविधिको विकास भएको छ। हामी कहीँ तपाईँको नेपाली समाजमा चाहिँ युवा पुस्ता नयाँ आएको छ र समाजका चाहनाहरू बदलिएका छन्, आर्थिक, सामाजिक, सांस्कृतिक सवालहरू थुप्रै छन्। ती सबै विषयमा काङ्ग्रेसले प्रवेशै नगर्नु भनेको, छलफलै नगर्नु, चिन्तनै नगर्नु महाधिवेशनमा भनेको त एक किसिमले यो राजनीतिक दल हुनुको औचित्य र यसको सान्दर्भिकतामाथि नै अहिले प्रश्न खडा भएको छ। पक्कै पनि धेरै कोणबाट विश्लेषण भइरहेको बेलामा तपाईँले संविधानको कुरा उठाउनुभयो। संविधानभित्रै पनि अहिले अब जस्तो जुन संविधानभित्र रहेर फङ्सन गरिरहँदा अहिले जुन खालको समस्या देखियो होइन, संसदभित्रै पनि समस्या देखियो, अब न्यायालयमा पनि समस्या देखियो र
विभिन्न ठाउँमा चाहिँ समस्या यो संविधानका विभिन्न पाटा र अब मौलिक हक कार्यान्वयनका सन्दर्भमा पनि समस्या देखियो। धेरै कोणबाट चाहिँ संविधानमा समस्या देखिएको हुनाले कतिपय विषयवस्तुहरूमा चाहिँ काङ्ग्रेसले चाहिँ लिड लिनुपर्ने चाहिँ देखिन्छ। तर तपाईँले भनेको जस्तै यदि यो महाधिवेशनमा ती कुराहरू भएन, विचार सुन्ने नै भयो भने चाहिँ काङ्ग्रेसलाई मान्छेले पछ्याइरहेको जस्तो के गर्छ नेपाली काङ्ग्रेसले भनेर हेरिरहेको बेलामा, चासो राखिरहेको बेलामा यो नीतिगत रूपमा कार्यक्रमको हिसाबले बहस नहुनु भनेको त बडो विडम्बना होइन र? यो एकदमै विडम्बना हो। हुन त समयले भइएन र नीतिगत छलफलको लागि अर्को महाधिवेशन आयोजना गरिन्छ भनेर अहिले भनिएको छ र त्यसको लागि काङ्ग्रेस छलफल गर्दैछ भनेर भनिएको छ, तर पत्याउने अवस्था छैन। किनभने काङ्ग्रेसमा एउटा संविधानले निर्धारित गरेको समयमा महाधिवेशन त ठिक ढङ्गले हुँदैन भने अरू सिरियस डिस्कसन्सहरूको लागि काङ्ग्रेसले फेरि मिटिङहरू आयोजना गर्ला, महाधिवेशन गर्ला भनेर मान्छेले पत्याएको अवस्था छैन। र काङ्ग्रेस एउटा वैचारिक रूपमा काङ्ग्रेस अहिले यथास्थितिमा भन्नुको अर्थ 13औं महाधिवेशन र त्यसपछिको महासमितिले बनाएको बाटोमै बस्नु र यत्रो नेपालको संविधान सभाले बनाएको संविधानको पहिलो प्रयोगको प्रथम 5 वर्षलाई समीक्षा गरेर त्यसका चुनौती, त्यसका अवसर, त्यसमा भएका सफलता असफलता आदि इत्यादिबाट नेपाललाई एउटा नयाँ राजनीतिक दिशा दिनेतर्फ काङ्ग्रेसले कुनै निर्णय नगर्ने बिन्दुमा रहनु भनेको पक्कै पनि त्यसले धेरै मान्छेलाई जस्तो यति ठुलो अवसर यो परिस्थितिमा जुन समय छ, जुन समयमा हामी कुराकानी गरिरहेछौँ, देशभित्र जुन खालको घटनाक्रम अगाडि बढिरहेको छ, यस्तो ठुलो अपर्च्युनिटी भने एउटा अवसरको बेलामा काङ्ग्रेसले चाहिँ आफ्ना गतिविधिलाई जुन एउटा नीतिगत अब के काङ्ग्रेसले के बाटो लिन्छ भन्ने र आन्तरिक देशभित्र मात्र होइन बाह्य शक्ति बाहिरबाट नि हेरिरहेको अवस्थामा काङ्ग्रेस चुप्प लाएर बस्नुको पछाडि अथवा के त्यस्तो समस्या छ अथवा के यसको पछाडि केही रहस्य छ? तपाईँ केही भन्न सक्नुहुन्छ यसमा? किन काङ्ग्रेसले यस्तो? मलाई के लाग्छ भनेदेखि यसमा एउटा त यो तपाईँको जुन यो हाम्रो संघीय प्रणालीको बारेमा, धर्मनिरपेक्षताको बारेमा, अरू कयौं मुद्दाहरूमा पनि समाजमा तरङ्गहरू आइरहेको छ, निर्वाचन प्रणालीहरूको बारेमा पनि आइरहेको छ। अब यो सबै मुद्दामा काङ्ग्रेस अहिले मौन बस्न खोजेको हो कि अथवा यो महाधिवेशन गर्न नै नसकेर त्यसको तयारी नै नपुगेर यी बहसमा जान नखोजेको? तयारी नै त कसरी भन्नु, यत्रो वर्ष भइसक्यो, झन्डै 5.5 वर्ष त व्यतीत भइसक्यो, तयारी नै नपुगेको त कसरी भन्ने होइन? पटक पटक चाहिँ यो होइन, पक्कै हो। यी तपाईँले भने समयको हिसाबले त कुनै गाह्रो थिएन। एउटा जीवन्त पार्टीभित्र लाखौं कार्यकर्ता भएको, सयौं हजारौं नेता भएको, विचार दिने, बहस गर्ने मान्छेहरू भएको पार्टीले विभिन्न मुद्दाहरूमा दृष्टिकोणहरू बनाउनु पर्थ्यो, तयारी गर्नु पर्थ्यो र एउटा लेजिटिमेसी अनुमोदन गर्नको लागि नै महाधिवेशन गरिने हो। तर त्यो तयारी पटक्कै देखिएन। त्यसबाट के देखिन्छ भने एक किसिमले एउटा राजनीतिक पार्टी सञ्चालन गर्ने सन्दर्भमा नेतृत्व पूर्णतः असफल भएको देखिन्छ, असक्षम भएको देखिन्छ। तपाईले त्यसो भनिरहँदा संरचनाहरू तपाईँले त्यसो भनिरहँदा नेतृत्व एउटा एकजनाले त ल यसमा भन्ने कुरा होला, तर बाँकी अरू किन त्यो त केन्द्रीय समिति हुन्छ, त्यो समितिमा त अरू सदस्यहरू पनि हुन्छन् होइन? मुख्य रूपमा यसमा जिम्मेवार वर्तमान केन्द्रीय समिति नै हो। सभापतिले त्यसलाई परिचालन गर्न नसक्नु, नेतृत्व दिन नसक्नु, विचार दिन नसक्नु एउटा ठाउँमा छ। तर समग्रतामा पार्टी यस्तो भिडको रूपमा मात्रै अगाडि बढ्नुको पछाडि समग्र केन्द्रीय समितिलाई नै हामीले दोष दिनुपर्छ। केन्द्रीय समिति मात्रै होइन, त्यसका फेरि विभिन्न संरचनाहरू पनि छन्, ती संरचनाहरूले पनि काम गरेनन्। तर त्यो काम गराउने कसले र काम गराउनु पर्ने त नेतृत्वले नै हो। त्यसैले नेतृत्वले अलिकति तपाईँको विधानलाई पालना गरेको भए, नियमावलीलाई पालना गरेको भए, राजनीतिक जिम्मेदारी र जवाफदेहितालाई उसले मनन गरेको भए र उसले परिचालन गरेको भए पक्कै पनि यो अवस्था रहँदैन थियो होला। त्यसैले धेरै भाग त नेतृत्व जो सभापति हुनुहुन्छ उहाँको भागमा जान्छ, जो महामन्त्री हुनुहुन्छ उहाँको भागमा जान्छ। सभापति र महामन्त्री बाहेक अरू पदाधिकारी र अरू नेताहरू र अरू केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूले यसको कुनै न कुनै जिम्मेवारी त लिनै पर्छ। फेरि महाधिवेशनमा जवाफदेहिता दिने भनेको चाहिँ सम्पूर्ण केन्द्रीय समितिले नै हो। प्रतिनिधिहरू जो चुनिएर आउँछन् उनीहरूले जवाफदेहिता खोज्ने चाहिँ केन्द्रीय समितिसँग नै हो। र केन्द्रीय समितिले एउटा एक किसिमले यो 13औं महाधिवेशन पछि बनेको केन्द्रीय समिति नेपाली काङ्ग्रेसको इतिहासमा हेर्ने हो भने यो निकै नै असक्षम र आफ्नो जिम्मेदारी पुरा नै गर्न नसक्ने संरचना बनेछ भनेर
इतिहासमा यो अंकितै भयो जस्तो देखिन्छ। पक्कै पनि तपाईँले भनेको दिन यो भावी दिनमा त्यो खालको समीक्षा पक्कै पनि हुनेछ कि यो समयमा यस्तो भएको थियो भनेर रेकर्ड त हुनेछ। हजुर तैपनि यस्तो खालको हजुर विचार सुने तपाईँले भन्नुभयो यसरी आउने नेतृत्वले भोलिका दिनमा के दिन सक्ला मुलुकको लागि भनेर प्रश्न चिन्ह त फेरि खडा भयो नि त। खडा भयो कि नेपाली काङ्ग्रेसको जुन महाधिवेशन हुँदैछ त्यो महाधिवेशन पछि समाजले जुन आशा गरिरहेको हुन्छ त्यो आशा त केही पनि पुरा नहुने भयो। समाजले त को नेताले कुन पद पायो भन्ने कुरालाई महत्त्व राख्दैन। समाजले त नेपाली काङ्ग्रेसले देशलाई कहाँ लान खोज्दैछ, समाजलाई कहाँ लान खोज्दैछ, कुन मुद्दामा नेपाली काङ्ग्रेसले के दृष्टिकोण बनायो, कसरी कार्यान्वयन गर्दैछ भन्ने हो। र फेरि नेपाली काङ्ग्रेसले लिने विचार लिएरै उसले मत माग्न जाने हो, दृष्टिकोण लिएरै मत माग्न जाने हो भने अब जनताले त्यो प्रश्न त जनताको सामु खडा भयो। त्यसैले आम जनताको तहबाट यो लोकतन्त्रको सबलीकरणको दृष्टिकोणले, संविधान कार्यान्वयनको दृष्टिकोणले, राज्यका विभिन्न संरचनाहरूमा अहिले देखिएको समस्याको कारणले अथवा एउटा मुलुकमा विभिन्न किसिमको आर्थिक सामाजिक विकास र परिवर्तनका लागि नेपाली काङ्ग्रेसले के दृष्टिकोण लियो, कुन विचार लियो, कुन नीति बनायो, कुन कार्यक्रम बनायो र नेपाली काङ्ग्रेसको पछाडिलाई हामीले किन समर्थन गर्ने भन्ने जुन प्रश्न छ, यी प्रश्नहरू चाहिँ खडा भए। अब विचारकै कुरा गर्दा पनि जस्तो भनौँ निष्ठापूर्वक यो राजनीति गर्नेहरू र अहिले जसरी प्रतिनिधिहरू चुनिने अथवा जुन खालको हस्तक्षेप देखिन्छ एउटा यो मसल पावर प्रयोग भएको अथवा मनी पावर प्रयोग भएको सामान्य प्रतिनिधि बन्न पनि जुन खालको जालझेल अथवा तिकडम गरेको देखिन्छ नि सरसर्ती हेर्दाखेरि वडा अधिवेशनमै त्यस्तो देखियो भनेपछि यो माथि प्रतिनिधिसम्म आउँदाखेरि के कस्तो होला, यसले कस्तो खालको चाहिँ अब जग बसाल्ला होइन। काङ्ग्रेसले जुन एउटा लोकतान्त्रिकरण भनिरहेको अथवा विचारकै कुरा गर्दा त यो विचार पनि तपाईँले अघि भने जस्तै विचारलाई पनि रोकियो होइन। जहाँ नीति तथा कार्यक्रमै नहुनु भनेको विचारलाई रोक्ने कुरो भयो त्यहाँ होइन। र एउटा टेक्निकल कुरा मात्रै खालि एउटा प्राविधिक कारणले गर्दा निर्वाचन आयोगका कारणले गर्दा बाध्यता देखियो भनेपछि यो सबैतिरबाट यसरी जाँदा काङ्ग्रेसको भविष्य चाहिँ कस्तो होला? यसै त काङ्ग्रेसमाथि प्रश्न चिन्ह उठिरहेछ कि काङ्ग्रेसका कारणले चाहिँ मुलुक अस्तव्यस्त भयो भनेर। अब काङ्ग्रेसले मुलुकलाई ठिक बाटोमा दिशाबोध गर्नुपर्ने हो र मुलुकमा उठेका प्रत्येक प्रश्नहरूमा काङ्ग्रेसले नयाँ दृष्टिकोणहरू दिनुपर्ने हो र त्यसले नै एउटा उत्साह सिर्जना गर्छ र राजनीतिक दल हुनुको अर्थ पनि त्यही हो। तर तपाईँको त्यो नभइकन अहिले महाधिवेशनलाई जुन रूपमा मञ्चन गरियो त्यसले र जुन नेतृत्व छनौट खास गरी विभिन्न पदहरूमा व्यक्तिहरूको चयन को प्रतिस्पर्धा त भयो, तर त्यो प्रतिस्पर्धामा जुन संस्कारयुक्त बनाउनु पर्ने, त्यसलाई स्वच्छ बनाउनु पर्ने, सदाचारी बनाउनु पर्ने र त्यो व्यक्तिको नीति र विचारको आधारमा प्रतिनिधिहरू छनौट हुनुपर्ने त्यो अवस्था हुन सकेन र राजनीतिक दलको पद कब्जा गरेपछि भोलि वडा अध्यक्ष हुन पाइन्छ, पालिकाको मेयर उपमेयर हुन पाइन्छ, प्रदेश सभामा जान पाइन्छ, मन्त्री हुन पाइन्छ, सांसद हुन पाइन्छ, अनि सत्ता सुख भोग गर्न पाइन्छ भन्ने मेन्टालिटी भयो र पार्टीलाई एउटा शक्तिको स्रोतको रूपमा कब्जा गर्ने ट्रेन्ड बढ्यो र त्यसमा तपाईँले भने जस्तै तपाईँको अवाञ्छित तत्त्वहरू भनौँ न अहिले पछिल्लो समय देखेको यो नेपाली काङ्ग्रेसको यसले के देखिन्छ भने काङ्ग्रेस एउटा भिडमा रूपान्तरण भएको छ र काङ्ग्रेसलाई त्यो भिडबाट झन् बढी एउटा विकृतिको भण्डारको रूपमा यो निर्वाचन जुन तहगत रूपमा भए त्यसले विभिन्न विकृतिहरू त्यसभित्र छिराइयो, त्यसले झन् अस्तव्यस्त बनाउँछ काङ्ग्रेसलाई र त्यो काङ्ग्रेस एकातर्फ त्यसले वैचारिक रूपमा पनि समाजलाई दिशाबोध गर्न नसक्ने, अर्कोतर्फ एउटा राजनीतिक संस्कार र प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई पनि त्यसले प्रवर्धन गर्न नसक्ने अवस्था हुने, अनि तपाईँको जोसँग पैसा छ, जोसँग बल छ, जोसँग शक्ति छ त्यसले नै तपाईँको राजनीतिक पदहरू हत्याउने गर्दा राजनीतिप्रति पनि मानिसमा वितृष्णा बढेर जान्छ। यसले अन्ततः के हुन्छ त भन्दा लोकतन्त्रप्रति नै मान्छेको आस्था कमजोर भएर जान्छ र लोकतन्त्र नै सङ्कटमा पर्छ।
पक्कै पनि तपाईँले त्यसो भनेर त अब कङ्ग्रेसको मात्रै होइन अरू पार्टीहरूको पनि सरस्वती के देखिन्छ भने यो राजनैतिक शक्तिमा जुन हुन्छ नि अब वडादेखि लिएर जिल्ला हुँदै केन्द्रसम्म जसरी चाहिँ प्रतिनिधिहरू बनेर एउटा पार्टीभित्रको आन्तरिक शक्तिशाली बन्ने र जिल्लाका जति पनि यो प्राकृतिक स्रोत साधनमाथि कब्जा जमाउने र त्यो खालको ट्रेन चाहिँ देखिएको छ पछिल्लो समय यो गणतान्त्रिक सरकार आइसकेपछि वन जङ्गल खोला नालाहरू चाहिँ मिलेमतोमा जुनसुकै पार्टीको भए पनि त्यहाँ मिलेर चाहिँ आम नागरिक एउटालाई त्यो खासै चासोको विषय पनि हुँदैन तर त्यहाँभित्र चाहिँ त्यस्तो खालको जालझेल खडा गरिएको हरेक पार्टीको त्यो देखिएको छ र त्यसलाई चाहिँ कङ्ग्रेसले एटलिस्ट त्यस्तो खालको मान्छेहरू नआउनु पर्ने तर विडम्बना त्यसरी नै प्रतिनिधिहरू आउने र कङ्ग्रेसभित्र पनि त्यो त्यस्तै खालको चाहिँ हुने अरू पार्टीमा नि त्यसरी जाँदाखेरि चाहिँ भोलि समस्या आउने चाहिँ देखिन्छ। म अलिकति तपाईँलाई यो पाटो चेन्ज गर्छु किनकि यो विषयमा भन्दा पनि फरक अब कङ्ग्रेसको सम्भावित उम्मेदवार को त पार्टी सभापति बन्ने को त भन्ने प्रसङ्गतिर लैजान्छु। अहिलेसम्म कङ्ग्रेसमा ठ्याक्कै पार्टी सभापति को बन्ने भनेर चाहिँ क्लियर आएको छैन। मतलब उम्मेदवारीका हिसाबले कस्तो खालको प्यानल बनेर जाला जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँको पहिलो कुरा त यो तपाईँले पनि एउटा गम्भीर चिन्ता व्यक्त गर्नुभयो, ट्रेन्डहरू व्यक्त गर्नुभयो कि नेपालको लोकतान्त्रिक राजनीतिक संस्कारलाई एउटा पाठशालाको रूपमा अगाडि बढाउनु पर्ने काङ्ग्रेसले त्यसरी गर्न सकेन र लोकतान्त्रिक पद्धतिलाई, सिद्धान्तलाई, आचरणलाई जीवन मूल्यको रूपमा नदिँदाखेरि नेपालको समग्र राजनीतिक शक्तिहरू पनि त्यही विकृति र विसङ्गतिकै अनुकरण गर्दै अगाडि बढ्ने अवस्था आयो। ट्रेन्ड सेट चाहिँ कांग्रेसले गर्न सक्नु पर्थ्यो कि जुन जसरी कांग्रेसले ट्रेन्ड सेट गर्दियो। ट्रेन्ड सेटरै कांग्रेस हो। नेपालको लोकतान्त्रिक आन्दोलनको अहिले पनि मियो कांग्रेस नै हो र कांग्रेसलाई नै सबैले सिक्दै हेर्दै आएका छन्। कम्युनिस्ट पार्टीहरूको डेमोक्रेटाइजेसन अथवा पुराना पञ्चहरूको अथवा नयाँ खुलेका पार्टीहरूले पनि सिक्ने कांग्रेसबाटै हो र सबैले कांग्रेसकै अनुकरण गर्दै बिस्तारै चेन्ज हुँदैछन्। तर चेन्ज चाहिँ के भने एउटा राम्रो दिशातर्फ छैन कि विकृति र विसङ्गतिले भरिएको दिशामा सबै अग्रसर देखिन्छन् राजनीतिक दलहरू। त्यो समस्या भयो। अब यो अवस्था त हामीले यो चिन्तन गर्यौं। तपाईको प्रश्नमा आउँदाखेरि नेपाली कांग्रेसको अहिले महाधिवेशनमा खास गरी केन्द्रीय सभापतिको हामीले चर्चा गर्दाखेरि शेरबहादुर देउवाले त फेरि म दोहोर्याउँछु भनिसक्नुभयो। उहाँ अहिले सभापति हुनुहुन्छ। घोषणा नगरे पनि भन्नुभएको चाहिँ छ आधिकारिक उहाँले म फेरि सभापति लड्छु भन्नुभएको छ र अहिले उहाँको चासो तयारी देख्दाखेरि उहाँले फेरि एकचोटि सभापतिको प्रतिस्पर्धा गर्नुहुन्छ जस्तो नै देखिन्छ। अब उहाँलाई पार्टी उहाँको नेतृत्वमा सफल हुन सकेन, उहाँले काम गर्न सक्नु भएन, उहाँले पार्टीलाई एउटा गति दिन सक्नु भएन र पार्टी उहाँको नेतृत्वमा पार्टी पराजित पनि भयो निर्वाचनमा, तिनै तहको निर्वाचनमा। त्यसैले जनताले पनि उहाँको लिडरसिपलाई अनुमोदन गरेनन्। पार्टीलाई पनि उहाँले ठिक ढङ्गले विधान अनुकूल चलाउन सक्नु भएन। अनि राष्ट्रिय राजनीतिमा पनि कांग्रेसको जुन एउटा लिडिङ तपाईको एउटा गाइडिङ भूमिका हुनु पर्थ्यो त्यो उहाँले गराउन सक्नु भएन भन्ने जस्ता विभिन्न मूल्याङ्कनहरू अहिले भएर उहाँलाई विस्थापित गर्न चाहनेहरू त थुप्रै देखिन्छन्। तर उनीहरूको बीचमा पनि एकता देखिँदैन र अहिलेसम्म शेरबहादुर देउवाको विकल्पमा अर्को एउटा साझा उम्मेदवार चयन भएको देखिँदैन। तर मलाई के लाग्छ भनेदेखि कांग्रेसभित्र यो अन्ततोगत्तो 2 या 3 जना सभापतिको प्रतिस्पर्धी हुन सक्ने सम्भावना देखिन्छ र त्यो 3 जना अथवा 4 जनासम्म प्रतिस्पर्धी हुन सक्ने अहिलेको सम्भावनाहरू देखिन्छ। तर पहिलो चरणमै यो पार्टीको विधान अनुसार के हुन्छ भने 51% मत महाधिवेशनबाट ल्याउनेले मात्रै सभापति हुन पाउँछ। त्यस हिसाबले हेर्दाखेरि पहिलो चरणमै सभापति निर्वाचित त कोही हुन सक्ने अवस्था देखिँदैन। तर त्यसो हुँदाखेरि दोस्रो चरणमा गएर फेरि पोलराइजेसन हुन्छ र त्यसले दुईटा ध्रुव त बन्छ होला। अब अहिले नै हेर्दाखेरि चाहिँ अहिले पोटेन्सियल सभापतिको रूपमा दाबी गर्नेहरू त थुप्रै भए पनि शेरबहादुर देउवा, रामचन्द्र पौडेल 2 जना बाहेक अब पछिल्लो त्यसपछिको पुस्ताबाट अहिले देखिएकोमा उपसभापति विमलेन्द्र निधि अनि पूर्व महामन्त्री प्रकाशमान सिंह, त्यसैगरी तपाईको चाहिँ यो नेपाली कांग्रेसको एउटा भावनात्मक रूपमा त्यसको नेतृत्व दिने कोइराला परिवार छ।
त्यो कोइराला परिवारको पछिल्लो पुस्ताका डाक्टर शेखर कोइराला र अहिलेको महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि प्रतिस्पर्धामै देखिनुहुन्छ। अब पुरानो प्रतिस्पर्धी मध्ये कृष्ण सिटौलाले अहिले उम्मेदवार हुने त्यति प्रष्ट सङ्केत दिनुभएको छैन। अब यसबाट अन्ततः गत्वा के देखिन्छ भनेदेखि अहिले चारजना क्यान्डिडेट चाहिँ मैदानमा रहने सम्भावना देखिन्छ, किनभने शेरबहादुर देउवाको परम्परागत समूहबाट पनि विमलेन्द्र निधिले आफूलाई स्पष्ट रूपमा प्रतिस्पर्धीको रूपमा प्रस्तुत गरिसक्नुभयो। त्यसैले शेरबहादुर देउवाको पुरानो समूहबाट 2 जना र यता तपाईको चाहिँ उहाँको विपक्षी जुन पुरानो समूह रामचन्द्र पौडेलले नेतृत्व गरेको समूहबाट पनि कोइराला परिवारबाट पनि उम्मेदवारी हुने, अनि रामचन्द्र पौडेल साझा उम्मेदवार बन्न नसक्ने अवस्थामा प्रकाशमान सिंह पनि उम्मेदवार हुन सक्ने सम्भावना देखिन्छ। यसरी हेर्दाखेरि अहिले चाहिँ 4 जना सभापतिका उम्मेदवारको सम्भावना म देख्दैछु। यो संक्षिप्त तपाईँले विश्लेषण गरिरहँदाखेरि भनेपछि विमलेन्द्र निधिले आफूलाई स्पष्ट पार्टी सभापति उठ्ने भनिसकेपछि उहाँले छुट्टै आफ्नो तयारी गरेको पनि देखिन्छ। भनेपछि परम्परागत गुट उपगुटहरू यसपालि चाहिँ टुटफुट हुने भयो र नयाँ बन्ने सम्भावना चाहिँ देखियो होइन, यसरी बुझौँ होइन? परम्परागत गुटहरू पुरै त भत्किँदैनन्, तर तिनमा चिरा पर्ने सम्भावना देखियो र नयाँ गुटहरू निर्माण हुन सक्ने सम्भावना देखियो। त्यसैले पहिला शेरबहादुर गुट अथवा पौडेल गुट भनेर जुन आइडेन्टिटी हुन्थ्यो त्यो अवस्था रहने देखिँदैन र निर्वाचनको मुखसम्म पुग्दाखेरि को कुन गुटमा लाग्छ भन्ने कुरा अहिले नै भन्न सकिँदैन। कसले कति प्रतिनिधि बनाउने भन्ने पनि अहिलेको जुन एक्सर्साइज भइरहेछ त्यसले पनि भर पर्छ होला होइन? काठमाडौँ उपत्यकाभित्रको हेर्ने हो भने पनि जस्तो कृष्णप्रसाद सिटौलाले खेलेको भूमिका अथवा अरू नेताहरूले पनि यहाँ त्यो हिसाबले पनि होला होइन, त्यो बार्गेनिङ पनि हुनसक्छ पछिका दिनमा। काङ्ग्रेसको महाधिवेशन प्यानल कतिवटा बन्ने भन्ने कुरामा तपाईँले लगभग 2टा चाहिँ आकलन गर्नुभयो होइन? 2टा चाहिँ इतर पक्ष र संस्थापन पक्ष होइन, पहिला 4वटा बन्छ जस्तो लाग्छ मलाई। 4वटा समूह बन्ने सम्भावना देखियो। शेरबहादुर देउवा, विमलेन्द्र निधि, त्यसपछि कोइराला परिवारबाट 1 जना र अनि प्रकाशमान सिंह, यसरी 4 जनाको समूह देखिने सम्भावना देखियो। अब त्यो पनि फेरि पछि पोलराइज भएर 2टामा जान्छ। अब 2टामा जाँदाखेरि चाहिँ परम्परागत रूपमै रहन्छ जस्तो मलाई किन लाग्दैन भने यो शेरबहादुर देउवाको विरुद्ध पछि विमलेन्द्र निधि, प्रकाशमान सिंह र कोइराला परिवारको कुनै भनौँ न शशाङ्क हुन् या शेखर हुन् जसले नेतृत्व गरन्, उनीहरू 3 जनाको बीचमा अलायन्स हुने सम्भावना म बढी देख्छु। भनेपछि अलिकति अप्ठ्यारो स्थिति त पार्टी सभापतिलाई पर्नेदेखि यदि त्यस्तो भयो भने चाहिँ पुनः दोहोरिने सम्भावना कम रह्यो, हामी त्यसरी भन्न सक्छौँ? होइन, उहाँ अहिले पार्टीको संस्थापनामा हुनुहुन्छ, उहाँ प्रधान सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँसँग एउटा पुरानो परम्परागत तपाईँको तलसम्मको सञ्जाल छ। त्यसपछि उहाँले यो बीचमा नेपाली काङ्ग्रेसमा जोडिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको खास गरी सूर्यबहादुर थापाको छोरा सुनिल थापाको क्याम्प छ। त्यसपछि विजय कक्षेदार को पार्टी फेरि काङ्ग्रेसमा मर्ज भएको छ। यी सबै नयाँ पार्टीहरू जुन प्रवेश भएका छन् ती सबै कुनै न कुनै रूपमा शेरबहादुर देउवाको लिडरसिपको छायामा देखिन्छन्। त्यसैले उहाँलाई अहिले कमजोरै आकलन गर्न त सकिँदैन। तर हेर्दाखेरि के देखिन्छ भनेदेखि विमलेन्द्र निधिले उहाँको साथ छोड्नु भनेको एउटा ठुलै त्यसले चाहिँ फ्याक्सनलाई चाहिँ बाहिर लगेको छ। अर्कोतर्फ तपाईँको चाहिँ प्रकाशमान सिंहको लिगेसी भनेको चाहिँ त्यो कम्प्लिटली खालि पौडेल समूहको मात्र होइन, परम्परागत रूपमा गणेशमान सिंहको लिगेसीसँग जोडिएको, काठमाडौँ उपत्यकाको लिगेसीसँग जोडिएको शक्ति पनि छ। त्यसैले अलिकति पोलराइजेसन अहिले नै आकलन गर्न सकिँदैन। महाधिवेशन प्रतिनिधिहरू आइसकेका पनि छैनन्, किनभने 13 जिल्लामा मात्रै महाधिवेशन भएको अवस्था छ। तैपनि मैले जुन विमलेन्द्र निधिले जुन खालको माइक्रो म्यानेजमेन्ट गर्नुहुन्थ्यो, अब उहाँ नै त्यो टिमबाट बाहिर गइसकेपछि चाहिँ एउटा एक खालको झड्का त लाग्ने त देखिन्छ नि त। मजाले देखिन्छ र ठुलै झड्का लाग्ने देखिन्छ। त्यो उहाँलाई ठुलै असर पर्छ त्यसबाट। अब त्यसको क्षतिपूर्ति उहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ, तर उहाँलाई विभिन्न माध्यमहरूले साथ दिएका छन्, किनभने उहाँ अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, पार्टीको पनि कमान्डमा हुनुहुन्छ, सदस्यतामा पनि उहाँले आफ्नो अनुकूलै सदस्यता वितरण गर्नुभएको छ। अनि नयाँ विभिन्न पार्टीबाट मर्ज गराएर ती मान्छेहरूलाई विभिन्न
केन्द्रीय समिति, महासमिति र जिल्लामा पनि विभिन्न पदीय हैसियत दिएर नेतृत्वमा स्थापित गराउनु भएको छ। त्यो सबै कुराले शेरबहादुर देउवाको प्रभाव ज्यादा हुने नै भयो। तर विमलेन्द्र निधि उहाँको एउटा चाहिँ माइक्रो म्यानेजमेन्ट गर्ने एउटा खास गरी प्लानरको हिसाबले र योजना बनाउने हिसाबले काम गर्नुहुन्थ्यो। त्यो एउटा ठुलो सहयोगी उहाँले गुमाउनु भएको छ। ठुलो सहयोगी मात्र होइन, विमलेन्द्र निधि पनि एउटा तपाईको चाहिँ खास गरी नेपाली कांग्रेसभित्र मधेसको एउटा सिम्बोलिक लिडर हो र मधेसको मात्रै सिम्बोलिक लिडर नभएर नेपाल विद्यार्थी संघको शेरबहादुर देउवा पछिको दोस्रो नेता हो। त्यस हिसाबले पनि देशैभरि 75 जिल्लामा कुनै न कुनै रूपमा विमलेन्द्र निधिको पनि कनेक्सन्सहरू र उहाँका फलोअरहरू, उहाँका अनुयायीहरू सम्पर्क नभएको होइन। त्यसैले गर्दाखेरि शेरबहादुर देउवाको परम्परागत शक्तिमा त एउटा ठुलै पहिरो गएकै छ। तर विभिन्न मैले अघि नै भने नि 4 वटा सभापतिको क्यान्डिडेट बन्दाखेरि त्यसमा अहिले चाहिँ नेपाली कांग्रेसको विधान परिवर्तन भएर सबै पदहरू अलमोस्ट पदहरूमा चुनाव हुँदैछ। पहिला त्यस्तो अवस्था थिएन। त्यसले गर्दाखेरि भोलि पदको कारणले पनि नेताहरूको व्यवस्थापन चुनौतीपूर्ण छ र नेताहरूले मौका नपाउँदाखेरि कुन नेताले कुन क्याम्पमा पुग्ने हो र कुन नेता कुन प्यानलमा पुग्ने हो अहिले आकलन गर्न सकिँदैन। त्यो अवस्थामा चाहिँ यो उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतका विभिन्न पदहरूका आकांक्षीहरूको व्यवस्थापन पछि मात्रै यी गुटहरूको शक्ति चाहिँ कस्तो हुन सक्ला भनेर आकलन गर्न सकिन्छ। भनेपछि अब यो पद र पैसाका कारणले पनि एउटा पक्ष त्यो देखियो, अर्को चाहिँ अब विभिन्न एउटा परम्परागत शक्ति को कुराले गर्दाखेरि एक खालको यसै धेरै कुरा विश्लेषण गर्न गाह्रो छ तैपनि। तर अहिले जुन केन्द्रीय कार्यालयमा भएको अनसनले चाहिँ पार्टीको जुन पार्टीभित्रको आन्तरिक लोकतन्त्र र यो जसरी पनि शक्तिमा रहिरहने भन्ने जुन छ नि, यो त घातक होइन र त्याग नै भएन भने चाहिँ कसरी अगाडि बढ्छ मुलुक अथवा पार्टी? तपाईको पार्टी अफिसमा आन्दोलन गर्ने तपाईको डडेलधुराको जति पनि साथीहरू छन् ती सबै शेरबहादुर देउवाको ले नै उहाँकै फलोअरहरू हुन्। उहाँले नै लिडरसिपमा ल्याएका मान्छेहरू हुन् र उहाँले नै उहाँकै समूहमा रहेका साथीहरू हुन्। तर उनीहरूले चाहिँ अहिले आन्दोलन गरिरहेका छन्। हिजो रौतडको मान्छेहरू पनि शेरबहादुर देउवाकै परम्परागत समर्थकहरू त्यहाँ आन्दोलनमा बसेको भन्ने सुनिन्थ्यो। यसले के देखिन्छ भनेदेखि अलिकति फरक ढङ्गले अगाडि बढ्न खोज्नेहरूप्रतिको असहिष्णुताको अवस्था पार्टीभित्र धेरै नै बढेको छ र उनीहरूमाथि विभिन्न पक्षपात भएको छ भन्ने त्यसले सन्देश दिएको छ। त्यो राम्रो सन्देश गएको छैन, किनभने त्यसले शेरबहादुर देउवाको आफ्नै जिल्लाको मानिसहरू आन्दोलनमा बस्नु भनेको एउटा नेताको लागि एउटा ठुलै तपाईको चाहिँ त्यो नराम्रो सङ्केत नै गर्छ। त्यसले त्यो एउटा उहाँको लागि उहाँले आफ्नो जिल्ला त न्याय दिन सक्नु भएको छैन, मिलाउन सक्नु भएको छैन भन्ने सन्देश चाहिँ देशभरि नै गएको छ। त्यो प्रश्न मजाले चाहिँ यति बेला नेपाली कांग्रेसको महाधिवेशनको लागि डडेलधुराको अनसन एउटा ठुलै तपाईको एउटा चाहिँ धब्बा भनौँ न, एउटा ब्ल्याक हो तपाईको चाहिँ स्ट्याम्प जस्तो हामीले मान्न सक्छौँ। पक्कै पनि जुन अनसन बसिरहनु भएको छ उहाँहरूको माग चाहिँ वडा अधिवेशन पुनः हुन पर्यो, जुन त्यहाँ हस्तक्षेप भयो। हामीले जुन पठाएका प्रतिनिधिहरूलाई चाहिँ काटियो, यो हामीलाई थाहै नदिइकन चाहिँ गरियो भन्ने खालको चाहिँ एउटा जिम्मेवार व्यक्ति पार्टी त्यहाँको जिल्ला पार्टी सभापति आफै अनसनमा हुनुहुन्छ। यो आफैमा विडम्बनापूर्ण कुरा हो। तर कता कता अब शेरबहादुर देउवाको कतिले अब सक्षम असक्षम जे भने पनि फेरि यो खालको गुट उपगुट मिलाउने र भोलि माइक्रो म्यानेजमेन्ट कै सन्दर्भमा पनि यी जो मान्छेहरू अहिले विरोधमा भएको छन् रातारात समय परिस्थितिले फेरि पक्षमा जाने सम्भावना कतिको देखिन्छ? हेर्नुहोस्, अहिले जुन गुटहरूको सिर्जना भएको छ यो नीतिगत रूपमा, खास सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, नीतिगत रूपमा भएको होइन। एउटा चाहिँ भावनात्मक हिसाबले भएको देखिन्छ। पहिलादेखि नै काङ्ग्रेसमा जुन गुटहरू थियो र नेपाली काङ्ग्रेस विभाजन पनि भयो, त्योभन्दा पहिला गिरिजाप्रसाद कोइराला अथवा कृष्णप्रसाद भट्टराई अथवा गणेशमान सिंहजी, त्योभन्दा अगाडिदेखिका विभिन्न स्कुलिङहरूको फरकपनले सिर्जना भएका गुटहरूको यिनको बेस त त्यो हो। तर मूल रूपमा कुन मान्छे कुन गुटमा लाग्छ भन्ने कुरा चाहिँ
त्यसलाई सैद्धान्तिकीकरण गर्ने यस्ता विभिन्न आधारहरू देखाइए पनि त्यो अवसरकै र तपाईँको त्यसमा चाहिँ कसले कुन पद हत्याउने, कसले कुन मौका पाउने, को कति बेला मन्त्री हुने, कसले सांसदको टिकट पाउने, कसले केन्द्रीय समितिको कुन पद पाउने, कुन पदाधिकारी बन्ने भन्ने कुराले निर्धारित गर्ने हुनाले अब यो यी गुटहरू चाहिँ एक किसिमले एउटा यो अवसर प्राप्त गर्ने साधनको रूपमा प्रयोग भएका छन् र त्यसैले अवसर नपाउँदा को कति बेला कुन ठाउँमा पुग्छ र यसै भन्न सकिँदैन, बेला शक्तिशाली हुन्छ भन्न सकिँदैन। यो भागभण्डारले नै निर्धारण गर्ने भयो। तैपनि जस्तो रामचन्द्र पौडेल जस्तो भागभण्डार र लेनदेन हेर्नुहोस्, यो राजनीतिमा राजनीति तपाईँको वैचारिक रूपमा राजनीति कमजोर भएर गएपछि र राजनीतिमा निष्ठा र अनुशासनको र मूल्य र मान्यता कमजोर भएर गएपछि यो भागभण्डार, लेनदेन, अवसर, षड्यन्त्र, जालजेलकै अखडा हुँदो रहेछ। अहिले एक किसिमले राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस मात्र होइन, नेपालका सबै राजनीतिक दलहरू त्यही पीडाबाट गुज्रिएर गएका छन् र काङ्ग्रेसमा पनि त्यही रोग नै बढी देखिन्छ। अन्तिम प्रश्न तारनाथ दाहालजी, जस्तो भनौँ न अब शेरबहादुर देउबा त एउटा पाटो भयो, त्यसको विपक्षमा जसरी रामचन्द्र पौडेलले सशक्त भूमिका खेल्न पर्ने उहाँले पनि त्यो नेतृत्व दिन सक्नु भएन। जस्तो शशाङ्क कोइराला बिपी पुत्रको हिसाबले पनि उहाँले पनि त्यो भूमिका खेल्न सक्नु भएन। यदाकदा चाहिँ ल कहिले म पार्टी सभापति उठ्छु भन्नेको चाहिँ सुनिन्छ, आजै पनि त्यो सुनियो, तर त्यसको पूर्व तयारी गरेको चाहिँ देखिएन नि। तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो दीपकजी। नेपाली काङ्ग्रेसको अहिलेको यो अस्तव्यस्तता, असक्षमता अथवा यो अराजकताको अवस्थाको मूल जिम्मेदार पार्टीको महामन्त्री हो। पार्टीको महामन्त्रीलाई हेर्नुहोस्, शशाङ्क कोइराला निर्वाचित महामन्त्री हो र निर्वाचित महामन्त्रीलाई केन्द्रीय कार्यालयको सम्पूर्ण सचिवालयको जिम्मेवारी हुन्छ। त्यसकारण सदस्यताको कुराहरू मिलाउने, सङ्गठनहरूलाई नियमित अधिवेशन गराउने, बैठक गराउने, भेला गराउने, सम्मेलन गर्ने, अधिवेशन गराउने, यो सबै महामन्त्रीको दायित्व थियो। तर उहाँले फिटिकै सङ्गठनको कामहरू गर्नु भएन र विधानले दिएको जिम्मेवारी पुरा गर्नु भएन। त्यसैले उहाँ पनि एक्सपोज हुनुहुन्छ शेरबहादुर देउबा सँगसँगै। त्यसै गरी रामचन्द्र पौडेल एउटा अपोजिसनमा उहाँले चुनाव लड्नु भए पनि उहाँलाई रेस्पेक्टेड तपाईँको सम्मानित वरिष्ठ नेताको पद दियो। त्यो भनेको एउटा पार्टीभित्र एउटा तपाईँको क्रिटिकल निगरानीकर्ता र त्यसको दबावकर्ताको भूमिका उहाँले खेल्नुपर्ने हो। उहाँले पनि सच्याउन सकाउनु भएन। बेला बेलामा आवाज त दिनुहुन्छ, तर त्यसलाई कार्यान्वयन नै गर्न सक्ने गरी दबाव सिर्जना गरेर उहाँले करेक्सन गर्न सक्नु भएन। त्यसैले अहिलेको जुन अवस्था छ त्यसमा कुनै न कुनै रूपमा सबै नेताहरूको एक किसिमको असफलता देखिन्छ। तर यी सबै विषयहरूमा महाधिवेशनमा गम्भीरतम जुन एउटा व्यवस्थित ढङ्गले नीतिगत र वैचारिक हिसाबले बहस र छलफल हुनुपर्थ्यो, त्यो अवस्था चाहिँ अहिले देखिएन। त्यसले गर्दा काङ्ग्रेसमा थप सुधारका लागि पनि भविष्यमा एउटा आशाको अवस्था चाहिँ देख्न सकिँदैन। हुन्छ तारनाथ दाहालजी, यहाँलाई धेरै धेरै धन्यवाद। समय सकिएको छ। धन्यवाद दीपकजी। आज हामीले नेपाली काङ्ग्रेसको आउँदो 14औं महाधिवेशनका सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ र केही बेरपछि यहाँले बिबिसी नेपाली सेवा सुन्न सक्नुहुन्छ। अहिलेलाई आजको मुद्दाको समय सकिएको छ। म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार।